यो भन्दा पहिलो क्लासमा हामीले ट्रान्जिस्टरको बारेमा जानेको थियौं। ट्रान्जिस्टर भनेको के हो, यसले काम कसरी गर्छ, यसमा कतिवटा रिजन्सहरू हुन्छन्, त्यो रिजन्सहरूको नाम र त्यो रिजनहरूमा केही कुराहरू हामीले गरिसकेको थियौं। अब हामीले आज कुरा गर्छौं कन्फिगरेसन अफ ट्रान्जिस्टर। कन्फिगरेसन अफ ट्रान्जिस्टरको कन्फिगरेसन भन्नुको मतलब हामीले थाहा छ होला। हामीले केमिस्ट्रीमा पनि यो वर्ड धेरैचोटि सुनेको होला। कन्फिगरेसनमा इलेक्ट्रोनिक कन्फिगरेसन भन्नुको मतलब सिम्पली के हो त भन्दाखेरि अरेन्जमेन्ट हो। कसरी अरेन्जमेन्ट गरिरहेको छौं त्यो अरेन्जमेन्टलाई हामी के भन्छौं, कन्फिगरेसन भन्छौं। भने यहाँ हामीसँग भएको ट्रान्जिस्टर हामीले थाहा छ एउटा कुरा कि ट्रान्जिस्टर जुन हुन्छ टु टाइप्सको हुन्छ। एउटा पीएनपी ट्रान्जिस्टर हुन्छ, अर्को एनपीएन ट्रान्जिस्टर हुन्छ। मैले दुवै टाइपको ट्रान्जिस्टरको टाइप्सहरू बताइसकेको छु र त्यसको सिम्बल्सहरू, सर्किट सिम्बल्सहरू पनि मैले बताइसकेको छु कि यस्तो किसिमले सर्किट सिम्बल्सहरू बनाइन्छ। अब यसपछि हामीले कन्फिगरेसनको कुरा गरिरहेको छौं भनेपछि यहाँ हाम्रो कुनै पनि ट्रान्जिस्टर होस्, चाहे त्यो पीएनपी ट्रान्जिस्टर होस् चाहे त्यो एनपीएन ट्रान्जिस्टर होस्, त्यसको लागि 3 टाइप्स अफ कन्फिगरेसन हुन्छ। एउटा हुन्छ कमन बेस कन्फिगरेसन, अर्को हुन्छ नम्बर 2 मा म लेख्न सक्छु यहाँ कमन इमिटर कन्फिगरेसन र अर्को थर्ड नम्बरमा हुन्छ हाम्रो कमन कलेक्टर कन्फिगरेसन। माने हामीसँग कन्फिगरेसन अफ ट्रान्जिस्टरको कुरा गर्छौं भने हामीसँग 3 टाइप्स अफ कन्फिगरेसन्सहरू हुन्छ। दैट इज द कमन बेस कन्फिगरेसन, कमन इमिटर कन्फिगरेसन, कमन कलेक्टर कन्फिगरेसन र सबै कन्फिगरेसनको आफ्नो तरिकाले युजेसहरू छन्। कमन बेस कन्फिगरेसन भन्नुको मतलब के हो, जस्तै मैले सिम्पल यदि ट्रान्जिस्टरको यहाँ मैले बनाए भने एउटा फिगर बनाए भनेपछि यहाँ हाम्रो यो रिजन हाम्रो इमिटर, बीचको रिजन बेस र यो रिजन हाम्रो कलेक्टर। यदि यो पीएनपी ट्रान्जिस्टर हो भने यहाँ पोजिटिभ, यहाँ नेगेटिभ, यहाँ पोजिटिभ हुन्छ। यदि यो एनपीएन ट्रान्जिस्टर हो भने यहाँ नेगेटिभ हैन, यहाँ पोजिटिभहरू र यहाँ नेगेटिभ यो हामीले जानेको छौं। यस्तो किसिमको ट्रान्जिस्टर हुन्छ। यो रिजनलाई, यो टर्मिनललाई हामीले इमिटर भन्ने गर्छौं, यसलाई हामी बेस भन्ने गर्छौं, यसलाई हामी कलेक्टर भन्ने गर्छौं। हो कि हैन? त अबदेखि म यहाँ बनाउँदाखेरि सर्किट्सहरु बनाउँदाखेरि यस्तो सिम्बल युज नगरेर मैले अर्को सिम्बल पनि बताएको थिए। हामीले सर्किट सिम्बल कस्तो युज गर्न सक्छौं त्यो सिम्बल युज गर्ने गर्छौं। जस्तै मैले एउटा यस्तो सर्कल बनाएर हैन, हामीले एउटा लाइन यसरी ड्रा गरेको थियौं। दुईवटा इन्क्लाइन्ड लाइनहरु यसरी हामीले ड्रा गरेको थियौं। हो कि हैन? यस्तो सिम्बल्सहरु बढी जसो हामीले अब युज गर्न सक्छौं। त्यसमा एरो छ भने यसरी एरो छ। यदि मैले यहाँ एनपीएन बनाएको त्यही भएर यहाँ एनपीएन को लागि एरोको सिम्बल आउटवर्ड गर्दै भने यो इमिटर भइहाल्छ, यो बेस भइहाल्छ र यो कलेक्टर भइहाल्छ। यस्तो सिम्बल म बढी जसो युज गर्छु। अब हेर, कमन बेस कन्फिगरेसन भन्नुको मतलब यहाँ हेरौं, यो टर्मिनल र यो टर्मिनल यतातिर, यो टर्मिनललाई यतातिर जोइन्ट गर्यो भने एउटा हामीले भोल्टेज दिन्छौं र यतातिर हामीले जोइन्ट गर्यो भने यतातिरको सेक्सन जुन हुन्छ, यतातिरको सेक्सनलाई हामी भन्छौं इनपुट सेक्सन, है त? इनपुट सेक्सन भन्छौं। यतातिरको सेक्सनलाई हामी भन्छौं आउटपुट। यो हाम्रो आउटपुट भइहाल्छ। इनपुट हामीले भोल्टेज या कुनै पनि सिग्नल, करेन्ट, पावर जेसुकै होस्, कुनै पनि सिग्नल हामीले यहाँ इनपुट तिर दिन्छौं, यतातिर दिन्छौं, इमिटर बेसतिर दिन्छौं भने यो जंक्सन जुन हुन्छ, इमिटर र बेसको जुन जंक्सन हुन्छ यहाँ, यो रिजन हाम्रो इनपुट रिजन हो। त्यस्तै हामीले
कुनै लोड रेजिस्टेन्स कनेक्ट गरेर यदि हामीले आउटपुट पाउँछौँ भनेपछि कलेक्टर र बेसको जङ्सनमा हामीले यतातिर आउटपुट पाउँछौँ भने यो इनपुट भयो र यो आउटपुट भयो। यसैलाई यसमा बनाउँछु भनेपछि के पाउँछु, यसरी मैले यसरी यता म जोइन अहिले म गर्दिनँ, यसलाई यसरी गरिदिरहेको छु भनेपछि यसको लागि इनपुट यो भयो र यसको लागि आउटपुट यो भयो हैन। इनपुट र आउटपुट दुवै भयो भनेपछि यो इनपुटमा हेर, इनपुटमा को छ, इमिटर र बेस छ र आउटपुटमा को छ, बेस र कलेक्टर छ। यसमा हामीले राम्ररी हेर्यौं भनेपछि इनपुटमा इमिटर र बेस छ, आउटपुटमा बेस र कलेक्टर छ भन्नुको मतलब यहाँ बेस त इनपुट र आउटपुट दुवैमा कमन छ, हो कि हैन? भने यस्तो किसिमको अरेन्जमेन्ट यदि छ भने जहाँ इनपुट र आउटपुट दुवैमा कमन चाहिँ एउटा बेस छ भने यस्तो कन्फिगरेसनलाई हामीले कमन बेस कन्फिगरेसन भन्छौं। याद राख्नु होला, कमन बेस कन्फिगरेसनमा इमिटर तिरको सेक्सन जुन हुन्छ इनपुट हुन्छ, कलेक्टर तिरको सेक्सन जुन हुन्छ त्यो आउटपुट हुन्छ। त्यस्तै कमन इमिटर कन्फिगरेसनको कुरा गरिरहेको छु। कमन इमिटर को कन्फिगरेसनको कुरा गर्छु भने कमन इमिटर कन्फिगरेसनमा के हुन्छ, कमन इमिटर कन्फिगरेसनमा लेट अस सपोज यो हाम्रो एउटा ट्रान्जिस्टर हो, ठीक छ, यो हाम्रो एउटा ट्रान्जिस्टर हो, एनपीएन ट्रान्जिस्टरकै कुरा गरिरहेको छु भने मैले एनपीएन नै बनाइदिए र यहाँ इमिटर यो भइहाल्छ, यो बेस भइहाल्छ, यो कलेक्टर भइहाल्छ। अब प्लस माइनस म लेखिरहेको छैन, पीएनपी र एनपीएन तिमीहरू छुट्याउन सक्छौ भने यहाँ इमिटर भयो, बेस भयो, कलेक्टर भयो। यसबाट मैले एउटा टर्मिनल यता निकाले, यसबाट एउटा टर्मिनल मैले यता निकाले, यसबाट एउटा टर्मिनल यता निकाले, ठीक छ। यसलाई सर्किट सिम्बलमा बनाइदिनु सर। सर्किट सिम्बलमा मैले बनाउनु पर्यो भने यसरी बनाउन सक्छु। यो भइहाल्छ हाम्रो बेस, यो भइहाल्छ हाम्रो कलेक्टर र यो भइहाल्छ हाम्रो इमिटर। भने यहाँ एरो हुन्छ, यस्तो एरो दिएको छ भन्नुको मतलब पीएनपी ट्रान्जिस्टर हो यो। अब यो इमिटर भयो, यो बेस भयो र यो के भयो त कलेक्टर भयो। बेसको टर्मिनल यता निकालिदिन्छु हेर। यसको लागि इनपुटतिर हेरौँ त, बेस र इमिटर जंक्सनको यो सेक्सन जुन छ हाम्रो इनपुटतिर छ, इनपुट छ र कलेक्टर र यताबाट इमिटर सेक्सन निकाल्यो भने कलेक्टर र इमिटर जुन छ यो सेक्सन हाम्रो के हो त आउटपुट हो। त्यसै यहाँ पनि म गर्न सक्छु, यो इनपुट हैन, यो इनपुट हो, यो आउटपुट हो भनेपछि इनपुट र आउटपुट दुवै छ भने इनपुट र आउटपुट दुवैको बीचमा यदि हामीले हेर्ने हो भने यहाँ हेरौँ त, यहाँ इनपुट भनेको बेस र इमिटर छ, आउटपुट भन्नुको मतलब इमिटर र कलेक्टर छ भने यहाँ इमिटर के छ भन्दाखेरि कमन छ, इनपुट र आउटपुट दुवैमा कमन भएको कारणले गर्दा यस्तो कन्फिगरेसनलाई हामीले कमन इमिटर कन्फिगरेसन भन्छौं। कमन इमिटर कन्फिगरेसनको हामीले युज पनि पढ्नु छ अहिले, ठीक छ। युज र यसको क्यारेक्टरिस्टिक्स पनि हेर्नु छ। हुन त क्यारेक्टरिस्टिक्स सबैको हेर्न सक्छ हामीले, तर हाम्रो 12 क्लासको सिलेबसमा मात्र कमन इमिटर ट्रान्जिस्टरको क्यारेक्टरिस्टिक्स हेर्न भनेको छ, त्यही भएर हामीले यसको मात्र हेर्छौं। त्यस्तै कमन कलेक्टरको कन्फिगरेसन हामीले बनाउन सक्छौं। त्यसो भए कमन कलेक्टरको कन्फिगरेसन बनाउँदाखेरि कलेक्टर चाहिँ के हुनु पर्छ, कमन हुनु पर्यो, कलेक्टर चाहिँ के हुनु पर्यो, कमन हुनु पर्यो। कलेक्टर कमन हुनको लागि मैले कलेक्टर तल बनाइदिए, बीचमा बेस र यहाँ इमिटर, ठीक छ नि, कलेक्टर बेस र के त इमिटर। अब सिमिलर टु कमन इमिटर हामीले यहाँ हेर्न सक्छौं। यो सेक्सन हाम्रो के हो त इनपुट सेक्सन र यो सेक्सन हाम्रो के हो त आउटपुट सेक्सन। यसलाई मैले सर्किट सिम्बल अनुसार बनाए भने, सर्किट सिम्बल अनुसार बनाए भने एउटा मैले सर्कल ड्रा गरिदिनु पर्यो। यो सर्कल चाहिँ अप्सनल हो, सर्कल नगरेर पनि धेरैले बनाउने गर्छ ट्रान्जिस्टरलाई, केही छैन। सर्कल बनाउँदाखेरि अलिकति राम्रो देखिन्छ, त्यही अनुसारले मैले बनाइदिरहेको छु मात्र, नत्र भने सर्कल नबनाउँदा पनि केही फरक पर्दैन, गलत चाहिँ हुँदैन। अब यहाँबाट मैले यो बेस निकाल्दिए, बेसको टर्मिनल, यहाँबाट मैले इमिटरको टर्मिनल निकाल्दिए। यो हाम्रो इमिटर हो, यो हाम्रो बेस हो र यो हाम्रो कलेक्टर हो। यो सेक्सनलाई यदि हामीले हेरिरहेको छौं भने यो इनपुट हो र यो सेक्सनलाई हामीले हेरिरहेको छौं भने
यो हाम्रो आउटपुट हो, ठीक छ नि। यो इनपुट र आउटपुट को बीचमा हेरौँ त हाम्रो कलेक्टर छ। इनपुटमा के छ, बेस र कलेक्टर छ। आउटपुटमा के छ, कलेक्टर र इमिटर छ। भने बीचमा कलेक्टर छ, कलेक्टर दुवैमा इनपुट र आउटपुटको बीचमा कमन छ भने यसलाई हामीले कमन कलेक्टर कन्फिगरेसन भन्छौँ। कन्फिगरेसन भन्नुको मतलब सिम्पली अरेन्जमेन्ट हो, अरु केही पनि हैन, अरेन्जमेन्ट हो। त यो अरेन्जमेन्ट जुन भइरहेको छ, यो तीन किसिमले हामीले कुनै पनि ट्रान्जिस्टरलाई हामीले कति किसिमले अरेन्जमेन्ट गर्न सक्छौं भन्दाखेरि थ्री टाइप्सले अरेन्जमेन्ट गर्न सक्छौं। दैट इज द कमन इमिटर, कमन बेस, कमन कलेक्टर। थ्री टाइप्सको कन्फिगरेसन्सहरु हुन्छ जुन मैले यहाँ बताएँ अहिले तिमीहरुलाई, ठीक छ। अहिले यसलाई नोट गरिदिनुस् फटाफट। मेट दिन्छु म। यो त कन्फिगरेसन हो, ठीक छ। कन्फिगरेसन त एक्जाममा त्यति धेरै कन्फिगरेसनको बारेमा, कन्फिगरेसनसँग रिलेटेड क्वेशन सोध्दैन, तर यो धेरै इम्पोर्टेन्ट क्वेशन हो। क्यारेक्टरिस्टिक्स अफ कमन इमिटर यो च्याप्टर मध्ये characteristics of common emitter configuration. कमन इमिटर कन्फिगरेसन को क्यारेक्टरिस्टिक्सहरु के हुन्छन्? तो क्यारेक्टरिस्टिक्स भन्नुको मतलब नि यहाँ हामीले क्यारेक्टर भन्नुको मतलब यसको हामीले इनपुट बिहेभियर हेर्छौं र आउटपुट बिहेभियर हेर्छौं र एउटा ट्रान्सफर बिहेभियर हेर्छौं। तीनवटा बिहेभियर हेर्नु छ, एउटा इनपुट, एउटा आउटपुट र एउटा के त भन्दाखेरि ट्रान्सफर। इनपुटमा हामीले क्यारेक्टरिस्टिक्स हेर्दाखेरि इनपुट भोल्टेज र करेन्ट बीचको ग्राफ हामीले हेर्यो भने, जस्तै हामीले पीएन जंक्शन डायोड पढ्दाखेरि हामीले क्यारेक्टरिस्टिक्स भनेपछि त के बुझ्थ्यौं त भन्दाखेरि ग्राफ हुने गर्थ्यो। भोल्टेज र करेन्ट बीचको ग्राफलाई हामीले क्यारेक्टरिस्टिक्स भन्ने गर्थ्यौं। क्यारेक्टरिस्टिक्स भन्नुको मतलब यो हैन फलानो यस्तो छ, चिलानो यस्तो छ, हो त्यस्तै हो एक्चुअली, तर यहाँ हामीले ग्राफिकल मेथडबाट त्यसलाई स्टडी गर्छौं, ठीक छ। भने सबैभन्दा पहिला यसको मैले यहाँ सर्किट बनाइदिनु पर्यो। मसँग तिमीहरु बनाउँदा अझै राम्रो। यहाँ मैले एउटा कमन इमिटर ट्रान्जिस्टर पहिला बनाउनु पर्यो। कमन इमिटर ट्रान्जिस्टरको क्यारेक्टरिस्टिक स्टडी गरिरहेको छौं भने सबैभन्दा पहिला कमन इमिटर ट्रान्जिस्टर बनाउनु पर्यो। यहाँ यो भइहाल्यो बेस, यो भइहाल्यो इमिटर, यो भइहाल्यो इमिटर। एनपीएन ट्रान्जिस्टर मैले बनाउन गइरहेको छु। एनपीएन ट्रान्जिस्टर मैले बनाउन गइरहेको छु। एनपीएन ट्रान्जिस्टरमा यताबाट यसरी जान्छ। यहाँ मैले के गर्दिन्छु भन्दाखेरि एउटा एमिटर जोड्दिन्छु, माइक्रो एमिटर भनौं, माइक्रो एमिटर। माइक्रो एमिटरले के देखाउँछ भन्दाखेरि यसमा कति करेन्ट बगिरहेको छ त्यो देखाउँछ। त यहाँ मैले यसलाई कनेक्ट गर्दिन्छु एउटा रियोस्टेटसँग। र यसको एक्रसमा मैले एउटा भोल्टमिटर पनि जोड्दिन्छु, भोल्टमिटर जोड्दिन्छु। यो भोल्टमिटरले मेजरमेन्ट गर्ने भोल्टेज हो एक्रस। हेरौं, यो कलेक्टर हो, यो बेस हो र यो इमिटर हो। त बेस र इमिटर बीचमा कनेक्टेड छ भने VBE भनेर मैले यसलाई सिम्बलाइज गरिरहेको छु। यसले बेस इमिटर जंक्शन बीचको भोल्टेजलाई यसले मेजरमेन्ट गर्छ। यहाँ पनि मैले त्यही काम गर्छु जुन उता गरेको थिएँ, तर यहाँ मिली एमिटर, किनभने यता रिभर्स बाइसिङ हुन्छ भने मिली एमिटर। फेरि यसलाई म के गर्दिन्छु एउटा रियोस्टेटसँग कनेक्ट गर्दिन्छु, भेरिएबल रेजिस्टेन्ससँग। सर्किट धेरै सजिलो छ।
धेरैले यसलाई गाह्रो मान्छन् तर केही छैन। यो कमन इमिटर कन्फिगरेसन बनाइदिनु होला। कमन इमिटर कन्फिगरेसन बनाइसकेपछि यसलाई के गरिदिनु होला, जस्तो यहाँ बनाउँछु त्यस्तै यहाँ पनि बनाइदिन्छु। अरू केही पनि त्यही डब्बालाई उठाएर राखिदिन्छ। पोजिटिभ नेगेटिभ पोजिटिभ नेगेटिभ पोजिटिभ नेगेटिभ पोजिटिभ नेगेटिभ यस्तो। अब यो मैले बनाएको यो सर्किट चाहिँ अलिकति ठुलै भयो। अब यो ग्राफ म सानो सानो बनाउनु पर्ला जस्तो लागिरहेछ मलाई। तै पनि यहाँ हेर, यसको एक्रसको बीचको एउटा भोल्टमिटर म जोडिदिन्छु। यो भोल्टमिटरको नाम म के दिन्छु, कसको कसको बीचको जंक्सनको यो भोल्टमिटर हो भन्दाखेरि इमिटर र कलेक्टरको त VCE, इमिटर कलेक्टर VCE, यो बेस इमिटर VBE। ठीक छ। यो भोल्टेजलाई हामीले बायसिङ भोल्टेज भन्छौँ। यो भेरिएबल हो, ठीक छ नि। भेरिएबल भएको कारणले बायसिङ भोल्टेज भन्छौँ। कतातिर, बेसतिर छ, त्यही भएर VBB डिनोट गर्छौँ। यो नोटेसन हो, यसले खासै टेन्सन नमाना। त्यस्तै यो कलेक्टरतिर बायसिङ भोल्टेज हो, बायसिङ भोल्टेजलाई VCC ले डिनोट गर्छौँ। हेरौँ, यो कन्फिगरेसन भयो, कमन इमिटर कन्फिगरेसन भयो, यसको सर्किट कनेक्सन भयो। यसको क्यारेक्टरिस्टिक्स स्टडी गर्नको लागि हामीले सर्किट डायग्राम फर क्यारेक्टरिस्टिक्स अफ NPN कमन इमिटर ट्रान्जिस्टर, कमन इमिटर ट्रान्जिस्टरको अथवा NPN कमन इमिटर ट्रान्जिस्टरको हामीले क्यारेक्टरिस्टिक्स स्टडी गर्नको लागि मैले एउटा सर्किट डायग्राम बनाएको छु। हेरौँ, यो यस्तो किसिमको छ। अब हेर त, यतातिर यो एउटा कमन इमिटर ट्रान्जिस्टर भयो। यसको बेसको जंक्सनलाई, बेस यो हाम्रो यो यसको एरो दिएको छ भनेपछि यो NPN ट्रान्जिस्टर हो भनेपछि हामीले थाहा छ एउटा कुरा हामीले नोट गरेको छौँ, बेस इमिटर जंक्सन जुन हुन्छ इट इज अलवेज फरवर्ड बायस्ड, फरवर्ड हुनुपर्छ। त बेस पोजिटिभ छ, त बेस पोजिटिभ छ भने पोजिटिभलाई यतातिर ल्यायो, यसरी कनेक्ट गर्यो, यसरी कनेक्ट गर्यो, यसरी कनेक्ट गर्यो भनेपछि ब्याट्रीको कुन टर्मिनलसँग कनेक्टेड छ, पोजिटिभसँग। इमिटर नेगेटिभ छ भनेपछि यसलाई नेगेटिभ टर्मिनलसँग जोडिदिनु पर्यो। यहाँ हेर्नुहोस्, भनेपछि बेस इमिटर जंक्सन जुन हुन्छ फरवर्ड बायस बनाउनु पर्यो, त्यही भएर मैले यस्तो कनेक्सन गरेको छु। त्यस्तै हामीलाई थाहा छ कि कलेक्टर रिजन जुन हुन्छ, अब कलेक्टर यहाँ इमिटर कमन छ त्यही भएर कलेक्टर इमिटर म भनिदिन्छु, यो रिभर्स बायस हुनुपर्छ। रिभर्स बायस कलेक्टर जहिले पनि रिभर्स बायस हुनुपर्छ। त कलेक्टर यो एन टाइप हो भने यसलाई मैले जोडेको छु। हेरौँ त, यसलाई मैले जोडेको छु पोजिटिभ टर्मिनल ब्याट्रीसँग भनेपछि एन टाइप अफ सेमिकन्डक्टरलाई पोजिटिभ टर्मिनल ब्याट्रीसँग जोड्नुलाई हामी के भन्छौँ त भन्दाखेरि रिभर्स बायसिङ भन्छौँ। अब यतातिरको रिजन जुन छ यसलाई हामीले इनपुट रिजन भन्छौँ, इनपुट भन्ने गर्छौँ, र यतातिरको रिजनलाई हामी के भन्छौँ त आउटपुट भन्छौँ। ठीक छ। त्यसको क्यारेक्टरिस्टिक्स हामीले दुई किसिमको स्टडी गरौँ अहिले, इनपुट र के त आउटपुट। इनपुट र आउटपुट। इनपुट क्यारेक्टरिस्टिक्स हेर्नु भन्नुको मतलब, इनपुट क्यारेक्टरिस्टिक्स हेर्नु भन्नुको मतलब इनपुटतिर रहने भोल्टेज र इनपुटतिर रहने करेन्ट के छ हेरौँ। इनपुटतिर रहने भोल्टेज र इनपुटतिर रहने करेन्ट के छ त यहाँ सबैभन्दा राम्ररी यहाँ हेरौँ राम्ररी। पहिला सबैभन्दा पहिला यो बेसको सेक्सन हो, बेसले जोडिएको वायर हो। बेसले जोडिएको वायर हो भने यहाँबाट बग्ने करेन्ट जुन हुन्छ यो बग्ने करेन्ट चाहिँ हाम्रो के हुन्छ त बेस करेन्ट हुन्छ। बेस करेन्ट, यो बेस करेन्ट भइहाल्यो। बेस करेन्टलाई म यस्तो नोटेसन दिन्छु IB र कलेक्टरबाट बग्ने करेन्टलाई म भनिदिन्छु IC। यसरी गयो, यता IC आइरहेछ, यो IC र IB दुवै मिलेर यहाँ I भन्छ, किनभने हामीलाई थाहा छ कि वर्किङमा हामीले यो कुरा गरेको थियौँ IE इज इक्वल टु ट्रान्जिस्टरको लागि IB प्लस IC हुन्छ, त्यही भएर यो मैले यहाँ गरेँ है त। अब यहाँ हेरौँ त, यहाँबाट बग्ने करेन्ट IB हो, त इनपुट करेन्ट यही हो IB र इनपुट भोल्टेज हामीले हेरिरहेको छौँ भोल्टेज एक्रस VBE भनेपछि यदि मैले यसको इनपुट क्यारेक्टरिस्टिक्स हेर्नु छ, इनपुट क्यारेक्टरिस्टिक्स हेर्नु छ भने इट इज द ग्राफ VS, ग्राफ बिट्विन के त इनपुट करेन्ट कुन छ IB
आईबी यसको इनपुट करेन्ट हो र यसको ग्राफ कोसँग बनाउनु पर्यो भीएस भर्सेस यो इनपुट भोल्टेज भीबीई भीबीई इनपुट भोल्टेज बनाउनु पर्यो। तर यो ग्राफ प्लट गर्दाखेरि एउटा कुरा हामीले ख्याल राख्नु पर्यो आउटपुट सेक्सनतिर हुने भोल्टेज जुन हुन्छ नि दैट इज भीसीई त्यसलाई कन्स्ट्यान्ट राखिदिनु पर्यो एट कन्स्ट्यान्ट कन्स्ट्यान्ट के त भीसीई भीसीईलाई कन्स्ट्यान्ट यताको चेन्ज हुनु भएन यताको चेन्ज भइहाल्यो भने त आउटपुटमा आइहाल्छ हामीले क्यारेक्टरिस्टिक्स हेरिरहेको छु इनपुट क्यारेक्टरिस्टिक्स भने इनपुट क्यारेक्टरिस्टिक मात्र यो इनपुट करेन्ट र इनपुट भोल्टेज बीचको हामी हेर्छौँ भने यसको ग्राफ मैले यहाँ बनाउन गइरहेको छु हेरौँ यो ग्राफ मैले यसरी बनाइदिन्छु यो भइहाल्छ भोल्टेज भीबीई र यतातिर भइहाल्छ करेन्ट आईबी यो माइक्रो एम्पियरमा छ र यो भोल्टेजमा छ भोल्टमा छ या मिलिभोल्टमा हुन सक्छ भनेपछि यहाँ हेरौँ हामीले यो बेस इमिटर जंक्सनलाई हेरिरहेको छौँ इनपुट भनेको यही बेस इमिटर हो यसलाई राम्ररी बुझिहाल्नुहोस् यो एकदम सजिलो छ केही गाह्रो छैन बेस इमिटरलाई हामीले यसरी यदि जंक्सन डायोडको टर्ममा बनायौँ भनेपछि जंक्सन डायोडको यो बेस भइहाल्यो यो इमिटर भइहाल्यो र बेस र इमिटरलाई हामीले यसरी जोडेको छौँ कोसँग त भन्दाखेरि भीबीबीसँग बायसिङ भोल्टेजसँग भने यदि हामीले यो बेसलाई हेरिरहेको छौँ यो पी टाइप छ र इमिटरलाई हामीले हेरिरहेको छौँ यहाँ एन टाइपको यो त एउटा फरवर्ड बायस्ड पीएन जंक्सन डायोड जस्तो बीई काम गरिरहेको छ त फरवर्ड बायस्डमा यदि मैले यहाँबाट सप्लाइङ भोल्टेज बढाएँ भने यिनीहरू बीचको डिप्लेसन लेयर के हुँदै जान्छ घट्दै जान्छ त अलिअलि करेन्ट अलिअलि करेन्ट अलिअलि करेन्ट अलिअलि करेन्ट के हुँदै जान्छ अलिअलि करेन्ट बढ्दै जान्छ मानौ एकछिनको लागि यो भीसीई लाई मैले 5 भोल्टमा कन्स्ट्यान्ट राखेको छु यसलाई 5 भोल्टमा तर या आईबी लाई मैले 1 माइक्रो एम्पियर गरेपछि यो सरी भोल्टेजलाई मैले 1 मिलिभोल्ट गर्दाखेरि यो कति छ भन्दाखेरि यो 0 नै छ 2 मिलिभोल्ट गर्दाखेरि 0.5 3 मिलिभोल्ट गर्दाखेरि 0.75 4 मिलिभोल्ट गर्दाखेरि 1 आइरहेको छ 5 गर्दै गर्दै जाँदाखेरि भोल्टेज बढाउँदै गयो भनेपछि यसको करेन्ट पनि बिस्तारै बिस्तारै बढ्छ जब डिप्लेसन लेयर ब्रेकडाउन हुन्छ त्यसपछि इन्क्रिज भइहाल्छ शार्पली करेन्ट यो ग्राफ भइहाल्छ यो भीसी यति बेला भीसी इक्वल टु कति थियो 5 भोल्ट थियो अर्को चोटि हेर्न सक्छु भीसी लाई मैले 10 भोल्टमा सेट गरिदिन्छु 10 भोल्टमा सेट गरिदिन्छु फेरि ग्राफ हेर्छु फेरि ग्राफ हेर्यो भनेपछि के हुन्छ भन्दाखेरि फेरि यस्तै नेचरको ग्राफ आउँछ यस्तो किसिमको जहाँ भीसी इक्वल टु कति हुन्छ 10 भोल्ट ग्राफको नेचर चाहिँ त्यस्तै हुन्छ तर अलग अलग पोइन्ट्सहरु हुन्छ अलग अलग भ्यालुज अफ करेन्ट या अलग अलग भ्यालुज अफ के आउँछ भन्दाखेरि हाम्रो भोल्टेज आउँछ यो ग्राफलाई नै हामी के भन्छौँ त इनपुट क्यारेक्टरिस्टिक्स अफ एनपीएन कमन इमिटर ट्रान्जिस्टर यो सिम्पल फरवर्ड बायस्ड को ग्राफ जस्तो हो ठीक छ यदि यो ग्राफबाट मलाई रेजिस्टेन्स निकाल्नु छ मानौ यो ट्रान्जिस्टर को हामीले यो बेस इमिटर जंक्सनमा यदि मलाई रेजिस्टेन्स निकाल्नु छ भने रेजिस्टेन्स निकाल्नको लागि हेरौँ त रेजिस्टेन्स भन्नुको मतलब हामीले पढेको छौँ याद गरौँ v इक्वल टु कति हुन्छ आईआर हुन्छ v इक्वल टु कति हुन्छ आईआर भने रेजिस्टेन्स भन्नुको मतलब सिम्पली v बाई आई हुन्छ v बाई आई हुन्छ v बाई आई हुन्छ भनेपछि यहाँ हेरौँ त कुनै एउटा पोइन्टमा मलाई रेजिस्टेन्स निकाल्नु छ यहाँ एउटा रेजिस्टेन्स निकाल्नु छ यहाँ रेजिस्टेन्स निकाल्नु छ भने म के गर्छु भन्दाखेरि यहाँ एउटा स्लोप लिदिन्छु स्लोप लिनको लागि म के गर्छु सानो सेक्सन अफ y एक्सिस डेल्टा आईबी र सानो सेक्सन अफ x एक्सिस डेल्टा बीबीई त्यसको स्लोप निकाले भनेपछि स्लोप भन्नुको मतलब के आउँछ स्लोप इज इक्वल टु y कम्पोनेन्ट बाई x कम्पोनेन्ट हुन्छ है भाइ y कम्पोनेन्ट बाई के हुन्छ x कम्पोनेन्ट हुन्छ y बाई x हुन्छ भनेपछि यो y भन्नुको मतलब हाम्रो डेल्टा आईबी छ y भन्नुको मतलब यहाँ डेल्टा आईबी छ x भन्नुको मतलब डेल्टा बीबीई छ भनेपछि यो स्लोप यति आयो भने यो स्लोपको मैले रेसिप्रोकल लिए भनेपछि 1 बाई स्लोप गरिदिए भनेपछि यसले हामीलाई दिन्छ के त भन्दाखेरि 1 बाई बीबीई बाई भनेपछि डेल्टा बीबीई बाई आईबी या डेल्टा आईबी यहाँ देखिरहेको छैन होला
यसको स्लोप मैले निकाले भने स्लोप इज इक्वल टू y बाई x कम्पोनेन्ट हुन्छ नि। त स्लोप कुनै पनि ग्राफबाट स्लोप निकाल्न त आउँछ। हामी के गरिदिन्छौँ, कुनै दुईवटा सानो सानो नजिकको पोइन्ट मानिदिन्छौँ। यो मानौ y1 भइहाल्यो, यो y2 भइहाल्यो। x को रेन्जमा यहाँ एउटा पोइन्ट मानिदिन्छौँ x1, यो भइहाल्छ x2, यहाँ भइहाल्छ y1, यहाँ भइहाल्छ y2, सरी y2 तल y1। त ग्राफबाट हामीलाई स्लोप निकाल्न एकदम सजिलो छ। तो स्लोप निकाल्यो भने रेजिस्टेन्स इज इक्वल टू कति भइहाल्छ, 1 बाई स्लोप भइहाल्छ। 1 बाई स्लोप इज इक्वल टू हुन्छ डेल्टा VBE, सरी डेल्टा VBE बाई डेल्टा I। यसलाई हामीले डाइनामिक रेजिस्टेन्स भन्ने गर्छौं, जुन कि इनपुटतिर बेस इमिटर जंक्सनमा बसिरहेको छ। आई होप सबैले बुझिरहेको छौ यो कुरा क्यारेक्टरिस्टिक्सको। ठीक छ नि, क्यारेक्टरिस्टिक्समा केही छैन। इनपुट क्यारेक्टरिस्टिक्समा सिम्पली फरवर्ड बायसिङको कन्फिगरेसन छ एट कन्स्ट्यान्ट VCE। यो कन्स्ट्यान्ट राख्नु पर्यो। ठीक छ, गाह्रो त हैन, अलिकति डिफरेन्ट हुन्छ आउटपुट क्यारेक्टरिस्टिक्स। ठीक छ, यसलाई मेट्रिक म इनपुट क्यारेक्टरिस्टिक्स किनभने मसँग ठाउँ छैन, ठाउँ भएको भए म यहाँ यही गरिदिन्थे। अब हामीले कुरा गर्नु छ आउटपुट क्यारेक्टरिस्टिक्सको। ठीक छ, आउटपुट क्यारेक्टर। अब आउटपुट क्यारेक्टरिस्टिक्स हेर्नु छ भने आउटपुट क्यारेक्टरिस्टिक्समा आउटपुटतिर हुने भोल्टेज र आउटपुटतिर हुने करेन्ट बीचको हामीले ग्राफ हेर्नु पर्यो। त आउटपुटतिर हुने भोल्टेज के छ, VCE, र इनपुट आउटपुटतिर हुने करेन्ट कुन छ, IC। भने यसको र यसको बीचको ग्राफ हामीले हेर्यो भनेपछि यो आउटपुट क्यारेक्टरिस्टिक्स मानिन्छ। भनेपछि मैले एउटा ग्राफ बनाउन गइरहेको छु। यहाँ हेर्नुस्, एक्स एक्सिसमा भोल्टेज राख्छु VCE, वाई एक्सिसमा करेन्ट राख्छु IC। ठीक छ, तर आउटपुटतिर हेरिरहेको छु भनेपछि इनपुटतिर म के हेर्नुपर्छ, इनपुटतिर मलाई के हेर्नुपर्छ भन्दाखेरि इनपुटतिर हाम्रो इनपुटतिरको प्यारामिटर्सहरू कन्स्ट्यान्ट हुनुपर्छ। त इनपुट क्यारेक्टरिस्टिक्स हेर्दाखेरि यता भोल्टेजलाई कन्स्ट्यान्ट मानेको थिएँ मैले भने आउटपुटलाई हेर्दाखेरि नि यताको इनपुटतिरको करेन्टलाई कन्स्ट्यान्ट मान्नुपर्छ। इनपुटतिरको केलाई कन्स्ट्यान्ट मान्नुपर्छ, करेन्टलाई। भन्नुको मतलब IB लाई कन्स्ट्यान्ट बनाएर राख्नुपर्छ। यो एमिटर छ, यो एमिटरमा करेन्टलाई कन्स्ट्यान्ट बनाउन सकिन्छ। त्यस्तो किसिमको हामीले इन्स्ट्रुमेन्ट यहाँ युज गर्छौं कि यहाँ करेन्ट चाहिँ कन्स्ट्यान्ट रहोस्। अब यसलाई भोल्टेजलाई बढाउँछु भने यो पनि बढ्छ, नबढ्ने हैन, यो पनि बढ्छ। तर बढ्छ भनेपछि हामीले त्यसलाई त्यो मेसिन्सहरु युज गरेर हामीले यहाँ कन्स्ट्यान्ट राख्नुपर्ने हुन्छ। त्यो कन्स्ट्यान्ट राख्नै पर्ने हुन्छ, अनि मात्र हामीले क्यारेक्टरिस्टिक हेर्न पाउँछौं। अब हेरौं, यदि मैले VCE लाई बढाउँछु, एकछिनको लागि सपोज गरौँ VCE बढाए, VCE बढाए भनेपछि यो भोल्टेज x को एक्रसको भोल्टेज यदि बढिरहेको छ भने यसको एक्रसको करेन्ट पनि बढ्छ। किनभने हामीले थाहा छ IE इज इक्वल टू IB प्लस IC। भनेपछि यो IB त मैले के गरिदिएको छु, कन्स्ट्यान्ट राखिदिएको छु। IB लाई मैले के गरिदिएको छु, कन्स्ट्यान्ट। अब मैले यतातिर आउटपुटतिरको भोल्टेज बढाएँ भनेपछि को मात्र बढ्नेछ, IC मात्र बढ्नेछ, IC मात्र बढ्छ। भनेपछि यहाँ IC बढ्न थाल्छ, बिस्तारै बिस्तारै बढ्छ, बिस्तारै बिस्तारै बढ्छ, बिस्तारै बिस्तारै बढ्छ, अलिअलि बढ्यो। ठीक, मानव एकछिनको लागि IB यदि मैले 0 राखे भने, IB यदि 0 राखेर मैले यसलाई गर्थे भनेपछि धेरै कम रिजनमा यो भोल्टेज बढ्थ्यो, भोल्टेजको कारण धेरै करेन्ट कम एमाउन्टमा बढ्थ्यो। र त्यसपछि के भइहाल्थ्यो भन्दाखेरि नि जति भोल्टेज बढाए पनि करेन्ट एउटा कन्स्ट्यान्ट भ्यालु मात्र दिन्थ्यो, करेन्ट एउटा के दिन्थ्यो, कन्स्ट्यान्ट भ्यालु। जब IB कति हुन्थ्यो, 0, IB 0 भयो, IB 0 मैले सेट गरिदिएको छु यहाँ, IB इज इक्वल टू 0, IB इज इक्वल टू 0 भयो भने यहाँ IB लाई 0 राखेर हेरौँ के आउँछ, IE इज इक्वल टू IC, IE इज इक्वल टू कति आइहाल्छ, IC। IE इज इक्वल टू IC भन्नुको मतलब जति इमिटरमा बग्ने करेन्ट छ त्यति नै कलेक्टरमा बग्ने करेन्ट भइहाल्छ, किनभने IB 0 भइहाल्यो भाइ। अब जति पनि VCE बढाऊ, जति पनि VCE बढाऊ, यो कलेक्टर करेन्ट कोसँग बराबर भइहाल्छ, इमिटरको करेन्टसँग। भनेपछि इमिटर करेन्टसँग बराबर भइहाल्छ इफ IB इज इक्वल टू। तर यदि मानौ यदि IB इज इक्वल टू 1 माइक्रो एम्पियर गर्थे मैले, 1 माइक्रो एम्पियर, 1 माइक्रो एम्पियर गरे, फेरि VCE बढाए, VCE बढाए भनेपछि IC बिस्तारै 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 बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ।
कुनै एउटा पोइन्टमा गएर फेरि यसले के गर्छ भन्दाखेरि एउटा कन्स्टेन्ट भ्यालु दिन थाल्छ। आइबी इज इक्वल टु कति त 1 माइक्रो एम्पियरमा आईसी को भ्यालु के भइहाल्छ कन्स्टेन्ट। यसको मतलब के भइरहेको छ यहाँ, यसको मतलब के भइरहेको छ यहाँ, यदि मैले VCE बढाइरहेको छु भनेपछि आईसी एकचोटि बढिरहेको छ, एउटा पार्टिकुलर भ्यालुमा पुगिसकेपछि त्यसपछि यसको के भइरहेको छ भन्दाखेरि आईसी त्यो भन्दा बढी हुन सकिरहेको छैन, किनभने आई त यहाँ एउटा कमन छ, आई त कमन छ, आई भन्दा बढी त आईसी हुन सक्दैन। भाइ आई इज इक्वल टु आईबी प्लस आईसी हुन्छ नि त, आईबी लाई कन्स्टेन्ट राखिदिस, आईसी लाई बढाउँछस् हो कि हैन, आईसी बढ्दै जान्छ बढ्दै जान्छ बढ्दै जान्छ, कतिसम्म बढ्न सक्छ, यो आई भन्दा बढी त हुनै सक्दैन नि। मानव एकछिनको लागि आई हाम्रो 10 एम्पियर को करेन्ट बगिरहेको छ, लेट अस सपोज मात्र है 10 एम्पियर को, अब मैले यहाँ आईबी लाई 1 एम्पियर मा सेट गरिदिएको छु, त आईसी लाई बढाउनु छ भनेपछि आईसी 0 बाट 1 मा जान्छ, 1 बाट 2 मा जान्छ, 2 बाट 3 मा जान्छ, 3 बाट 4 मा जान्छ, 4 बाट 5 6 7 8 9 9 सम्म पुग्यो भने आईसी प्लस आईबी इज इक्वल टु आईबी भइहाल्छ। त्यसपछि त यो आईसी बढ्नेवाला छँदै छैन, किनभने आईई इज इक्वल टु आईबी प्लस आईसी हुन्छ नि। त्यही भएर यहाँ आईसी को भ्यालु एउटा पोइन्टबाट सेचुरेसन देखाउन थाल्छ। अर्को आईबी को भ्यालु यदि 2 मिली माइक्रो एम्पियर राख्यो भनेपछि फेरि अर्को सेचुरेसन देखाउँछ। यस्तै फरक फरक भ्यालुको लागि यसले सेचुरेसन यस्तो देखाउन थाल्छ। आईबी इज इक्वल टु कति हुन्छ, मानौ 2 माइक्रो एम्पियर, मानौ आईबी इज इक्वल टु यहाँ 4 माइक्रो एम्पियर, यसरी राख्दै गयो भनेपछि यहाँ भ्यालुहरु जुन हुन्छ यो भ्यालुहरु हाम्रो आईसी को सेचुरेसन देखाउँछ, ठीक छ नि, कन्स्टेन्ट देखाउँछ। भने यो रिजनलाई, यो आईबी इज लेस देन 0 भन्दा तलको जुन रिजन छ नि, यो रिजनलाई हामी भन्छौं कट अफ रिजन। कट अफ रिजन भन्छ। कट अफ रिजन किन भनेपछि यो भन्दा तल आईबी जब 0 भइहाल्छ, यो भन्दा तल त हामीले कामै गर्न सक्दैनौं, यो रिजनलाई हामीले कट अफ रिजन भन्छौं, ठीक छ। यो रिजनलाई हामी भन्छौं सेचुरेसन रिजन। यो जुन हाम्रो यो यस्तो कुना जस्तो निस्किरहेको छ नि, यसलाई हामी भन्छौं सेचुरेसन। र हाम्रो काम हुने हो यो रिजन, किनभने आईसी को भ्यालु के देखिरहेको छ, कन्स्टेन्ट देखिरहेको छ, त यसलाई हामीले भन्छौं एक्टिभ रिजन। ठीक छ। यसको पनि हामीले रेजिस्टेन्स निकाल्नु छ भने यसको पनि हामी के गर्दिन्छौं, स्लोप निकाल्दिन्छौं, स्लोप निकालेर यसको रेसिप्रोकल गर्दिन्छौं, त्यसपछि हाम्रो के आइहाल्छ, रेजिस्टेन्स आइहाल्छ। मानौ कुनै पोइन्टमा मलाई निकाल्नु छ भने, यो पोइन्टमा मलाई रेजिस्टेन्स निकाल्नु छ भने यो पोइन्टमा डेल्टा आईसी र यहाँ डेल्टा VCE गर्दिन्छु भने रेजिस्टेन्स इज इक्वल टु कति हुन्छ, आउटपुट रेजिस्टेन्स इज इक्वल टु डेल्टा VCE बाइ डेल्टा आईसी। यो भइहाल्छ डायनामिक रेजिस्टेन्स अफ द के त भन्दाखेरि आउटपुट क्यारेक्टरिस्टिक, आउटपुट अफ द एनपीएन ट्रान्जिस्टर इन द कमन इमिटर बायस। कुरा क्लियर छ यहाँसम्म, इनपुट र आउटपुट सम्म? ट्रान्सफर क्यारेक्टरिस्टिक्स, ट्रान्सफर क्यारेक्टरिस्टिक भन्नुको मतलब के हुन्छ भन्दाखेरि इट इज द ग्राफ प्लटेड बिट्विन आईसी एन्ड आईबी, ठीक छ। इनपुट करेन्ट र आउटपुट करेन्ट बीचको ग्राफलाई हामीले ट्रान्सफर, यो आईबी भइहाल्छ, यतातिर के भइहाल्छ, आईसी भइहाल्छ। त इनपुटमा आईबी छ, आउटपुटमा आईसी छ। यदि इनपुट आईबी त आईबी 0 भए तापनि आईसी 0 हुँदैन, आईसी को भ्यालु केही न केही हुन्छ, त सर्टेन भ्यालुबाट म स्टार्ट गरिरहेको छु। यदि मैले आईबी बढाउँदै गयो भनेपछि आईसी पनि बढ्दै जान्छ, आईबी बढाउँदै गयो भने आईसी पनि बढ्दै जान्छ, ठीक छ। भने एउटा स्ट्रेट लाइन जस्तो ग्राफ हामीले हेर्न पाउँछौं र यसलाई हामीले के भन्छौं भन्दाखेरि ट्रान्सफर क्यारेक्टरिस्टिक्स भन्छौं। ट्रान्सफर क्यारेक्टरिस्टिक्स भन्नुको मतलब इट इज द ग्राफ प्लटेड बिट्विन इनपुट करेन्ट एन्ड आउटपुट करेन्ट। यदि मैले यसको स्लोप निकाले भने सर यसले पनि रेजिस्टेन्स दिन्छ, हैन, यो डेल्टा आईसी भयो, यो डेल्टा आईबी भयो। यसलाई हामीले यसको स्लोप निकाल्यो भने स्लोप इज इक्वल टु हुन्छ y कम्पोनेन्ट बाइ x कम्पोनेन्ट बीटा इज इक्वल टु डेल्टा आईसी बाइ डेल्टा आईबी हुन्छ। यसलाई हामीले भन्छौं एम्प्लिफिकेसन फ्याक्टर, यसलाई हामी के भन्छौं, एम्प्लिफिकेसन फ्याक्टर भन्छौं अथवा करेन्ट एम्प्लिफिकेसन फ्याक्टर भन्छौं, ठीक छ। करेन्ट एम्प्लिफिकेसन फ्याक्टर भन्छौं किनभने
आईसी आईबी भन्दा कति बढी अथवा कति कम आइरहेको छ यसले बताउँछ।